माननीय श्री प्रेम सुवाल समय तिन मिनट त्यसपछि माननीय श्री प्रदीप कुमार गेवाली सभामुख महोदय यो गरिमामय बैठक मार्फत संसारकै न्यायप्रेमी जनता र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सन् उन्नीस सौ इकहत्तर अक्टोबर पच्चीस में संयुक्त राष्ट्र संघ ने सत्ताइस सौ अंठाव प्रस्ताव अनुसार संयुक्त संघ में जनवादी गणतंत्र चीन को सरकार को मान्य होने संयुक्त राष्ट्र संघ को सुरक्षा परिषद को पांच सदस्य मध्य चीन एक सदस्य होने रईवान को चांगकाई सेक का प्रतिनिधि गैरकानूनी होने निर्णय करो सन् उन्नाइस सय बहत्तर फेब्रुअरी सत्ताइसमा अमेरिका र चिनबिचको संयुक्त विज्ञप्तिमा अमेरिकाले थाइवान मुख्य भूमि चिनको भाग भएको थाइवानको मामिला चिनको आन्तरिक मामिला भएको र संयुक्त राज्य अमेरिकाले थाइवानमा आफ्नो सबै सैन्य तैनाथी हटाउने स्वीकार गरेको थियो अमेरिकी प्रतिनिधि सभा को सभामुख नैन्सी पेरोसी को ताइवान भ्रमण को समाचार संगे चीन सरकार ने अमेरिका आगोसंग खेने आप भस्म होने सचेत बारे सचेत कराए थी तर पेलोसी यही साउन सत्रह गते अपराह दस पैंतालीस बजे थाइवान पसर था ताइवान समर्थन सम्मान करने जस्ता मुख्य भूमि चीनवा अलग करने धमकीपूर्ण भाषा बोलिन् मजदूर किसान पार्टी ने पेलोसी को ताइवान एकचिन नीति विपरीत भएको हुँदा ताइवान भ्रमण एकचिन नीति विपरीत भएको हुँदा विरोध एवं निन्दा गरेको छ अमेरिकी अधिकारीहरूले पेलोसी अमेरिकी सभामुख भएको र उनको भ्रमणको कार्यतालिका सरकारले नबनाउने जस्ता गैर जिम्मेवार राखेको उनीहरूको चिन विरुद्ध युद्धको घोषणा नै हो थाइवानवासीहरूबाट पेलोसीको थाइवान भ्रमण एक नीतिको विरोध भएको र उनीहरूले पेलोसी फिर्ताजा चिनको आन्तरिक मामिलामा हस्तक्षेप गर्न पाइँदैन थाइवान युक्रेन होइन युद्ध पिपासु पेलोसी यहाँ समस्या नल्याउनु हामी शान्ति चाहन्छौँ चाहन चाहन आदि प्ले कार्ड बोकेर प्रदर्शन गरेका थिए एक प्रदर्शनकारीले भने अमेरिकीहरू एक नीति मान्छौँ भन्छन् तर उनीहरूको भनाइ र गराई मेल खाँदैन हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी लक्ष्य सफल नहुने र युक्रेन लडाइँमा पश्चिमी मोर्चा पराजित हुने भएपछि यही रिस फेर्न अमेरिकी अधिकारीहरूले चिनमा उपद्रोह गर्न लागेका हुन् सभामुख महोदय चिनको लागि पूर्व अमेरिकी राजदूत म्याक्स ब्रुक्सले पेलोसीको चिन भ्रमण भूल जोखिमपूर्ण र गैर जिम्मेवार भएको बताए यसरी नै मस्को लागि अमेरिकी पूर्व राजदूतले पनि युक्रेनलाई अमेरिकाले नाटो सेर सदस्य बनाउन खोजेको ठुलो भूल हुने बताएका थिए संयुक्त राष्ट्रसङ्घका महासचिव गुत्रेसले संयुक्त राष्ट्रसङ्घबाट पारित प्रस्ताव अनुसार एकची नीतिमा सङ्घ दृद्ध रहने स्पष्ट गरे उनले थपे यो अन्तर्राष्ट्रिय समुदायको साझा आवाज हो पेलोसीको प्रजातन्त्र संसारमा अमेरिकी साम्राज्य कायम राख्ने एक सिलसिला साबित भयो अमेरिकी राष्ट्रिय प्रजातान्त्रिक संस्था एनडिआईको सहयोगमा सांसदहरू र सरकारका अधिकारीहरूको विदेश भ्रमण भइरहेकोतर्फ नेपाल पनि सचेत हुनु जरुरी भयो चिनसँग दौटे सम्बन्ध भएका मुलुकले थाइवानसँग कुनै पनि औपचारिक सम्बन्ध र आदान प्रदान कायम राख्ने अधिकार नहुने स्पष्ट विषय हो सभामुख महोदय पश्चिमी जी सेभेन देशहरूको थाइवानको स्वतन्त्रता उल्लेख गरी जारी वक्तव्य फोहोरको कागज भएको बताउने विश्व जनभट बढ्दो छ पेलोसीको थाइवान भ्रमण चिनको आन्तरिक मामिला र सार्वभौमिकतामाथि हस्तक्षेप हो त्यो भ्रमणले थाइवानको शान्ति र स्थिरतामा गम्भीर क्षति पुर्याएको छ यस स्थितिमा थाइवानबारे चिनको कुनै प्रतिक्रिया आए त्यसको जिम्मेवार अमेरिकी सरकार नै हुनेछ धन्यवाद